नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालको संविधान दोस्रो संशोधन प्रतिनिधि सभाबाट 2/3 भन्दा धेरै मतले पारित। सहभागी सबै 258 जनाकै मत पक्षमा। अब भारतसँग वार्ता गर्ने प्रधानमन्त्रीको घोषणा। अभूतपूर्व राष्ट्रिय एकताका साथ संविधान संशोधन भएकोमा सबै प्रफुल्ल। सरकारको कदमको सबै क्षेत्रबाट उच्च प्रशंसा। भारतसँग कूटनीतिक वार्ता मार्फत भूमि फिर्ता ल्याउन सुझाव। पछिल्लो 24 घण्टामा थप 273 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 5335 पुग्यो। मृतक 2 जना थपिएसँगै मृतकको संख्या 18 पुग्यो। सरकारद्वारा कोरोना रोकथाम र नियन्त्रणमा खर्च भएको हिसाब सार्वजनिक। सबैभन्दा बढी सुदूरपश्चिम र प्रदेश नम्बर 5 मा कम खर्च भएको जानकारी। शनिबार काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन। बृहत उपस्थितिको प्रचार गरिए पनि सहभागीको संख्या न्यून। घुसपैठ गर्ने केही विदेशी नागरिक पक्राउ। लामो समयपछि कोरोना संक्रमण देखिएपछि चीनको राजधानी बेइजिङका केही भागमा पुनः लकडाउन। विश्वभर कोभिडका कारण मृत्यु हुनेको संख्या 4,29,000। र भक्तपुरको चाँगु नारायण नगरपालिकामा अन्तर्राष्ट्रिय खेल मैदान निर्माण कार्य सुरु। 40,000 दर्शक क्षमताको मैदान 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। अब समाचार विस्तारमा। संविधानको अनुसूची 3 संशोधन गर्न ल्याइएको संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी मतले पारित भएको छ। कालापानी, लिपुलेक र लिम्पियाधरालाई नेपालको नक्सामा राखेपछि त्यसलाई संविधानको निशाना छापमा राखिएको नक्सामा अध्यावधिक गर्नका लागि प्रतिनिधि सभाको शनिबारको बैठकले उक्त विधेयक 2/3 भन्दा बढी मतले पारित गरेको हो। बैठकमा सहभागी 258 सांसद मध्ये सबै 258 जनाको मत पक्षमा र विपक्षमा 0 मत परेको नतिजा सभामुख अग्नि सापकोटाले सुनाउनु भएको थियो। मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 258 रहेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 258 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 0 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत परेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 275 को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमत भन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु। दुई 275 सदस्यीय संसदमा 258 मत खसेको थियो। यो सँगै संशोधन विधेयक 2/3 भन्दा बढी मतले पारित भएको मानिन्छ। संसदमा प्रतिनिधित्व गर्ने नेकपा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस, राजपा, संघीय समाजवादी पार्टी, नेमखिपा र राष्ट्रिय जनमोर्चाले संविधान संशोधनको पक्षमा मतदान गरेका हुन्। अब संविधानको अनुसूची 3 मा रहेको निशाना छापमा नयाँ नक्सा राखिनेछ। भारतीय अतिक्रमणमा परेका दार्चुलाका कालापानी, लिपुलेक र लिम्पियाधरालाई नेपालले जेठ 7 गते नक्सा जारी गरेर आफ्नो नक्सामा राखेको थियो।
नेपालले अध्यावधि गरिएको राजनीतिक र प्रशासनिक नक्सालाई संविधानको अनुसूची 3 मा रहेको निशान छापभित्रको नक्सामा राख्नका लागि संविधान संशोधन विधेयक संसदमा ल्याएको थियो। उक्त विधेयक जेठ 9 गते संघीय संसद प्रतिनिधि सभामा दर्ता गरिएको थियो, जुन विधेयक जेठ 19 गते प्रतिनिधि सभामा प्रस्तुत भएको थियो। भारतले लिपुलेक भएर मानसरोवर जाने सडक उद्घाटन गरेपछि नेपालले नक्सा जारी गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउनका लागि अब कूटनीतिक वार्ताको पहल गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाबाट आज संविधानको अनुसूची 3 संशोधन गर्न ल्याइएको संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी मतले पारित भएपछि प्रतिक्रिया दिँदै उहाँले भूमि फिर्ताका लागि सरकार प्रतिबद्ध भएको बताउनु भएको हो। साथै प्रधानमन्त्रीले सबै दल एकताबद्ध भएर संविधान संशोधन विधेयक पारित गरेकोमा खुसी व्यक्त गर्नु भएको छ। राष्ट्रियताको पक्षमा, अखण्डताको पक्षमा बहुत राम्रो कुरा हो। एक ढङ्गले अब यो सर्वसम्मति नै भएको हो। केही साथीहरू अनुपस्थित हुनु बेग्लै कुरा हो, विपक्षमा कोही छैन। सिङ्गै संसद, यसको अर्थ सिङ्गै देश एकजुट छ, खुसीको कुरा हो। एउटा कोर्स अगाडि बढ्यो, अब वार्ता हुन्छ, अगाडि बढ्छ। नक्सा पारित हुनु ऐतिहासिक र सुखद पक्ष भएको उहाँले बताउनु भएको छ। यसअघि प्रधानमन्त्री ओलीले 1 इन्च भूभाग पनि कसैलाई छोड्न नसकिने बताउँदै आउनु भएको थियो। यसअघि संविधान संशोधन विधेयकमाथि संसदमा सैद्धान्तिक छलफलमा विभिन्न राजनीतिक दलका नेताहरूले एकता प्रदर्शन गरेका थिए। गुमेको भूमि फिर्ता ल्याउने काममा सरकारले चालेको कदमप्रति सबैले खुसी व्यक्त गरेका थिए। कतिपय सांसदहरूले भने विगतमा भूमि जगाउन नसकेको महाकाली सन्धि गरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। संविधान संशोधन विधेयकमाथि संसदमा सैद्धान्तिक छलफलमा सहभागी हुँदै सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राजतन्त्र कालमा गुमाएको भूमि नेपालले गणतन्त्र शासन व्यवस्थामा फिर्ता लिन खोजेको बताउनुभयो। गुमेको भूमि फिर्ता ल्याउन संविधान संशोधन हुनु नेपालको लागि राष्ट्रिय स्वाधीनताको विषय भएको दाहालको भनाइ थियो। दाहालले उक्त विधेयकमा नेपालीले जनाएको समर्थनमा आफ्नो पनि ऐक्यबद्धता रहेको बताउनुभयो। यहाँ आइपुग्दा हामी देशको गुमेको भूभाग फिर्ता लिने प्रक्रियाको एउटा नयाँ चरणमा हामी आइपुगेका हौँ। आज यो विषयलाई यति संवेदनशील गम्भीर राष्ट्रिय विषयलाई सहमति बनाउँदै, किनकि बीचबीचमा हामी सबैलाई थाहा छ सर्वदलीय बैठकहरू बस्दै सहमतिको निम्ति प्रयासहरू गर्दै र यो विषयको गम्भीरता र जिम्मेवारी र संवेदनशीलता अनुसार नै राष्ट्रिय समझदारी बनाउँदै अहिले सरकारले यसलाई संविधान संशोधनद्वारा हाम्रो नक्सा जसरी संविधानमा लोगोको रूपमा प्रतीकको रूपमा इङ्गित छ त्यसलाई सच्याउने पहल कदमी जो गर्यो त्यसको लागि म सम्माननीय प्रधानमन्त्री नेपाल सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भूमि फिर्ता ल्याउने विषयमा राष्ट्रिय एकता प्रदर्शित भएको बताउनुभयो। उहाँले कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालकै भूमि भएकोले त्यो भूमि नेपालमा समेट्नु जायज र स्वाभाविक भएको बताउनुभयो। देउवाले राष्ट्रिय एजेन्डाको विषय भएकाले सबै दलहरूले साथ दिएको बताउनु भएको छ। काली नदीको पूर्वी भाग नेपालको भन्ने कुरा स्पष्ट छ, यसमा दुई मात्रै छैन। त्यसकारण चाहिँ नि हाम्रो पार्टीले केन्द्रीय समितिले पनि यो संशोधन प्रस्तावमा सपोर्ट गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको हाम्रो बैठकले सम्पूर्ण सदस्यहरूले कुनै पनि किसिमको चाहिँ नि नेपाल जस्तो आफ्नो भूमिको सम्बन्धमा पूर्ण रूपमा यसमा चाहिँ नि सपोर्ट गरेको छ।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सरकारले ल्याएको संविधान संशोधन विधेयकको पक्षमा मतदान गर्ने जानकारी गराउनुभयो। तर सुगौली सन्धिभन्दा पछाडि हटेर गरिएको महाकाली सन्धिमा राष्ट्रघात गरिएको भन्दै यादवले कांग्रेस र कम्युनिस्टका नेताहरूले माफी माग्नुपर्ने बताउनुभयो। महाकालीका अधिकांश, पुरै महाकाली पनि होइन, अधिकांश भाग साझा नदी हुने, सीमा हुने, यो र त्यो सन्धि मिलाउँदाखेरि हामीले के गरेका रहेछौँ त? अब जवाफ दिनु पर्यो। यहाँहरूले त्यसबेला कांग्रेसका नेताहरूले, कम्युनिस्ट पार्टीका नेताहरूले जो त्यसबेला संलग्न हुन्थ्यो, उहाँहरूले जवाफ दिनु पर्यो। यो महासुगौली सन्धि भन्दा पनि पछाडि हटेर राष्ट्रको हित गरे, अहित गरे हो कि होइन? यसको लागि हामी सबैले माफी किन माग्ने? देश र जनतासँग यहाँहरूले माफी माग्नु पर्यो कि राष्ट्रवादको नारा हामी दिन्छौँ, मधेसीहरूलाई गाली गर्छौँ, यिनीहरू भारतीय हुन्, धोती हुन् भनेर, तर राष्ट्रघात आफै गर्छौँ भन्ने कुरा भन्नु पर्यो नि। बडो दुःखका साथ भन्नुपर्छ, हिजो मात्रै पनि हाम्रो पार्टी कार्यालयमा सत्तारूढ दलका कार्यकर्ताहरू यहाँहरूले पठाएको हो भनेर म भन्दिनँ, तर गएर अत्यन्त चाहिँ के छ भने उच्छृङ्खलताका साथ साम्प्रदायिकता फैलाउने, जातीय उन्मादका कुराहरू गरेको हिजो मात्रै हो। जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले पनि भूमि फिर्ता ल्याउने सवालमा आफूहरूले सरकारलाई साथ दिएको बताउनुभयो। तर मधेसी जनताको हक हितका लागि पनि संविधान संशोधन हुनुपर्नेमा महतोले जोड दिनुभयो। नेपाली जनता, आफ्नो सम्पूर्ण नेपाली जनता, हिमाल पहाड तराई मधेसका सबै नेपाली जनता आफ्नो देशप्रति, आफ्नो भूमिप्रति सजग छ, समर्पित छ, संवेदनशील छ। यो कुरा आज यो बैठकले देखाउन सक्नुपर्छ। आज यो कुरा हामीले आफ्नो कामबाट देखाउन सक्नुपर्छ। राप्रपाका राजेन्द्र लिङदिन, जनमोर्चाकी दुर्गा पौडेल र मजदुर किसान पार्टीका प्रेम सुवालले, कांग्रेसका डाक्टर शशाङ्क कोइराला, प्रकाश मानसिंह, ज्ञानेन्द्र बहादुर कार्की, अमरेश कुमार सिंह, नेकपाका विष्णु पौडेल, भीम रावल, पम्पा भूषाल, गोकर्ण विष्ट, देवेन्द्र पौडेल लगायतले नेपालको भूमि फिर्ता गर्न सबै एकजुट हुनुपर्नेमा जोड दिएका थिए। सबै सांसदहरूले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालकै भूमि भएको र त्यसको यथेष्ट प्रमाण रहेको जिकिर गरेका थिए। आज प्रतिनिधि सभाबाट सबै दल एकजुट भएर नक्सा सम्बन्धी संविधान संशोधन विधेयक पारित भएपछि हामीले केही सांसदहरूको प्रतिक्रिया लिएका छौं। के भने त उनीहरूले हेरौं आजको आम विचारमा। ऐतिहासिक दिन हो, सबै पार्टीहरू एक ठाउँ उभिएको, होल देशै एक ठाउँ उभिएको दिन र इतिहासमा हामीले भएका कमजोरीहरूलाई आज सार्वभौम संसदले सच्याएको, अहिले नक्साको रूपमा हामीले सच्याएका छौँ र यसलाई भूमि प्राप्तिको रूपमा हाम्रै पुस्ताले सच्याउँछ भन्ने एउटा विश्वास पैदा भएको एउटा गौरवको दिन हो। आज देखिएको यो ऐतिहासिक एकताले, राष्ट्रिय एकताले पक्का पनि भारतले पनि दबाब पर्छ जिम्मेवारीपूर्वक सोध्न, नेपाली जनताको, नेपाली राजनीतिक दलहरूको, पार्टीहरूको भावनालाई पक्कै पनि भारतले पनि विचार गर्नुपर्छ, सोध्नुपर्ने हुन्छ। आज नेपालको प्रतिनिधि सभामा, संसदमा अभूतपूर्व राष्ट्रिय एकता कायम भएको छ। हाम्रो नेपालको इतिहासमा यस्ता थुप्रै दिनहरू छन् जुन दिन हामीले राष्ट्रिय एकता कायम गरेका छौँ, ती दिनहरू हामी सम्झिन्छौँ। तर त्यसमध्ये आज पनि एउटा त्यस्तै दिन हो जो इतिहासमा धेरै पटक सम्झिनुपर्ने दिनको रूपमा रहेको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा यो नेपाली भूमि हो भन्ने कुरा पटक पटक दशकौँदेखि हामीले भन्दै आएको विषय हो र त्यसलाई आज नेपालको प्रतिनिधि सभाले संविधान संशोधनको मार्फत संस्थागत ढङ्गले त्यसलाई आत्मसात गरेको छ र यो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा खुसियालीको क्षण हो। यो नक्सालाई पनि एउटा थप आधार, तथ्य र प्रमाणहरूको साथमा एउटा नयाँ आधारसहित हामीले वार्ताको टेबलमा हाम्रो दाबीलाई प्रमाणसहित प्रस्तुत गर्ने एउटा नयाँ आधार बनेको छ र अबको आवश्यकता दुवै देशको सम्बन्धलाई पनि सुदृढ अझ हुने गरी दुवै देशको बिचमा अब वार्ताको टेबलमा बसिहाल्नुपर्ने हुन्छ। हाम्रो इतिहासको एउटा सुनौलो दिन, यो संसदको सदस्य हुनु पाएकोमा एकदमै धेरै ठुलो गौरव पनि छ
र यो सँगसँगै आज एउटा सङ्कल्प गर्ने दिन पनि हो कि नक्सामा जुन भूभाग आज हाम्रै भूभाग हो, तर आज हामीले जसरी स्वामित्वको दाबी गरेका छौँ, अब यो समय लाग्ला, तर प्रधानमन्त्री केपी शर्मा ओलीबाट सुरु भएर अब यो खुट्टामा जसले जुत्ता हाले तापनि अब मुलुकको यो एजेन्डाबाट कोही पनि पछाडि जान पाउँदैन। एकता दलहरूको बिच एकता मात्र होइन, सिङ्गो देश एक ठाउँ उभिएको छ र आज यहाँ राष्ट्रियताको बहस हुँदै गर्दा नेताहरूले जुन परिपक्व ढङ्गबाट नेपालका सबै जात जाति भाषाभाषी सबको एक भावनालाई मुखरित गर्ने गरिकन जसरी विषयहरू आएको छ, यसले भोलिका दिनसम्म पनि एउटा आजको छलफल कोशी ढुङ्गा साबित हुन्छ भन्ने विश्वास छ। यसअघि संविधान संशोधन विधेयकमा समाजवादी पार्टीकी सांसद सरिता गिरीले राखेको संशोधन प्रस्ताव सभामुखले अस्वीकृत गर्नुभएको थियो। संसदको शनिबारको बैठकमा संशोधन विधेयकमाथि नै सैद्धान्तिक छलफल सुरु हुनासाथ सांसद गिरी उठेकी थिइन्, तर सभामुख अग्नि प्रसाद सापकोटाले उनको संशोधनलाई आफूले अस्वीकृत गरेको जानकारी दिनुभयो। प्रतिनिधि सभामा नियमावलीको नियम 112 अनुसार नभएकाले आफूले संशोधन अस्वीकृत गरेको उहाँले बताउनुभयो। सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई समेटेर जारी गरेको नयाँ नक्सा जारी अनुसार नक्सा निशान छापमा राख्न संविधान संशोधन विधेयक ल्याएको छ। यसमा समाजवादीकी सांसद गिरीले मात्र संशोधन दर्ता गरेकी थिइन्। संशोधन प्रस्ताव अस्वीकृत गरेको जानकारी गराएपछि गिरी संसद बैठक छोडेर बाहिरिएकी थिइन्। कोभिड-19 का कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। त्यसैगरी 273 जना नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म 913 जना उपचारपछि निको भएर घर फर्किएका छन्। कोरोना भाइरसका कारण हुने कोभिड-19 रोगका कारण नेपालमा थप 2 जनाको मृत्यु भएको छ। पर्साका 25 वर्षीय पुरुष र निजगढ 12 का 5 वर्षीय बालकको मृत्यु भएको हो। पर्सामा जेठ 28 गते एक पुरुषको शव भेटिएको थियो। नारायणी अस्पतालमा पोस्टमार्टमका क्रममा स्वाब सङ्कलन गरिएको थियो र त्यही अस्पतालको ल्याबमा गरिएको परीक्षणमा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 12 निजगढका बालकको बिरगञ्ज हेल्थ केयर अस्पतालमा उपचारका क्रममा शुक्रबार मृत्यु भएको छ। निमोनियाले ग्रस्त उनको आरडीटी र पीसीआर दुवै टेस्ट पोजिटिभ आएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 18 पुगेको छ। निजको आरडीटी परीक्षणमा पोजिटिभ आएकोले आइसोलेसन वार्डमा राखी उपचार सुरु गरिएको, निजको स्वाब सङ्कलन गरी नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा कोरोना पोजिटिभ पुष्टि भएको हो। निजको प्रयोगशाला परीक्षणको नतिजा नआउँदै हिजो मिति 2077 जेठ 30 गते शुक्रबार दुःखद निधन भएको थियो र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय उहाँहरूको देहावसानमा संवेदना व्यक्त गर्दछ। यसरी हालसम्म मृत्यु हुनेको सङ्ख्या 18 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 273 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 5335 पुगेको छ। कुल संक्रमित मध्ये 4404 जना संक्रमितको आइसोलेसनमा उपचार हुँदैछ। त्यसैगरी अहिलेसम्म 913 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। कुल डिस्चार्ज भएका मध्ये 822 जना पुरुष र 91 जना महिला रहेका छन्। अहिलेसम्म 72 जिल्लाका नागरिकमा कोरोना संक्रमण देखिएको छ। नेपालमा अहिलेसम्म कुल 3,15,340 वटा परीक्षण गरिएको छ। 1,27,288 वटा पीसीआर परीक्षण र 1,88,052 आरडीटी टेस्ट सम्पन्न भएको प्रवक्ता गौतमले जानकारी दिए। पछिल्लो 24 घण्टामा 5,661 वटा पीसीआर परीक्षण भएको छ भने आरडीटी विधिबाट 2,520 वटा परीक्षण भएको छ। दुवै विधि गरेर पछिल्लो 24 घण्टामा 8,181 वटा परीक्षण भएको छ। यो संख्या अघिल्ला दिनको तुलनामा थोरै हो। मन्त्रालयले असार 15 गतेसम्ममा दैनिक 10,000 पीसीआर परीक्षण सुरु गर्ने लक्ष्य लिएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार हालसम्म देशभरका क्वारेन्टाइनमा 1,50,549 जना रहेका छन्। मन्त्रालयले कोरोनाको जोखिम कम गर्न नारा जुलुस तथा प्रदर्शनका नाममा भिडभाड नगर्न सुझाव दिएको छ। सरकारले कोरोना रोकथाम र नियन्त्रणमा खर्च भएको 10 अर्बको हिसाब सार्वजनिक गरेको छ। कोरोना रोकथाम नियन्त्रण र उपचारमा भएको भनेको 10 अर्ब रुपैयाँको खर्च विवरण सार्वजनिक गर्न काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा प्रदर्शन भएपछि सरकारले खर्च विवरण सार्वजनिक गरेको हो। सीसीएमसी निर्देशन समितिको निर्णय अनुसार खर्च विवरण सार्वजनिक गरेको हो। 10 अर्ब खर्च भएको चर्चा चलिरहे पनि तिनै तहबाट हालसम्म 8 अर्ब 39 करोड 11 लाख 49 हजार रुपैयाँ खर्च भएको सरकारले जनाएको छ।
संघीय सञ्चित कोषबाट स्रोत व्यवस्थापन गरिएको रकममध्ये सबैभन्दा धेरै रक्षा मन्त्रालयले 2,40,24,57,000 रुपैयाँ खर्च गरेको छ। यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1,58,52,83,000 रुपैयाँ खर्च गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 5,20,00,000, शिक्षा मन्त्रालयले 2,69,78,000 र गृह मन्त्रालयले 2,45,88,000 रुपैयाँ खर्च भएको विवरणमा उल्लेख छ। यसैगरी औषधि स्वास्थ्य सामग्रीमा 3,90,88,00,000 रुपैयाँ, स्वास्थ्य पूर्वाधारमा 1,12,50,00,000 रुपैयाँ, जनशक्ति परिचालनमा 5,83,33,000 रुपैयाँ र क्वारेन्टिनमा 13,55,98,000 रुपैयाँ खर्च भएको सरकारले जनाएको छ। अन्य शीर्षकमा 40,15,09,000 रुपैयाँ खर्च भएको विवरण छ। अन्यभित्र के समावेश गरिएको छ भन्ने खुलाइएको छैन। यसैगरी प्रदेश 1 सरकारले 19,35,60,000 रुपैयाँ खर्च गरेको छ। प्रदेश 2 ले 13,39,46,000, बागमती प्रदेशले 13,67,00,000 र गण्डकी प्रदेशले 15,42,10,000 रुपैयाँ खर्च गरेका छन्। यसैगरी प्रदेश 5 ले 7,79,30,000 रुपैयाँ, कर्णाली प्रदेशले 23,92,93,000 रुपैयाँ र सुदूरपश्चिम प्रदेशले 36,48,70,000 रुपैयाँ खर्च गरेका छन्। विवरण अनुसार सबैभन्दा धेरै खर्च सुदूरपश्चिम प्रदेशमा र सबैभन्दा कम खर्च प्रदेश 5 मा भएको देखिन्छ। स्थानीय तहबाट 2,98,51,94,000 रुपैयाँ खर्च भएको विवरणमा उल्लेख छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शनिबारको प्रदर्शनलाई बृहत भनिएको थियो तर हुन सकेन। माइती घरमा विरोध प्रदर्शन भइरहँदा देखिएका केही फरक दृश्य भने निकै रोचक देखिन्थ्यो। आजको प्रदर्शनमा प्रदर्शनकारी र सुरक्षा निकाय दुवै पक्ष संयमित भने देखिएका थिए। सरकार विरोधी प्रदर्शन सकिएपछि प्रदर्शनकारीको तर्फबाट राष्ट्रिय गीत बजाइएको थियो र बज्नासाथ प्रदर्शनकारीलाई निगरानी गर्न तैनाथ नेपाल प्रहरीका जवानदेखि अधिकृत सम्मले उभिएर राष्ट्रिय गीतप्रति सम्मान प्रकट गरे। नेपाली युवाहरूको आयोजनामा गरिएको भनिएको प्रदर्शनमा केही विदेशी नागरिक पनि सहभागी भएको पाइयो। प्रदर्शनमा सहभागी जनाउन लागेका 5-6 जना विदेशी नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रदर्शनमा उत्रिएका केही युवाहरूले हातमा प्लेकार्डसँगै फूल पनि बोकेका थिए र प्रहरी मेरो साथी भन्दै उनीहरूले प्रहरीलाई आफ्नो कर्तव्य पूरा गर्दै शान्ति सुरक्षामा खटेकोमा धन्यवाद दिँदै फूल दिए। केही दिन अघि बालुवाटार र नक्सालमा गरिएको प्रदर्शनमा प्रहरीले प्रदर्शनकारीमाथि लाठीचार्ज गर्नुका साथै असुल ग्यास र पानीको फोहरा प्रहार गरेको थियो। त्यस क्रममा प्रदर्शनकारीहरूले प्रहरी हाम्रो साथी लगायतका नारा लगाएका थिए। शनिबार पनि परिस्थिति अनियन्त्रणमा जान सक्ने भन्दै धेरै संख्यामा प्रहरी परिचालन गरिएको थियो। प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीले आफ्नो मागलाई रोचक तरिकाले प्रस्तुत गर्नुको साथै विभिन्न रूपमा देखा परेका थिए। सबैजसो विरोध कार्यक्रममा नेपालमा विभिन्न दल तथा राष्ट्रिय झण्डा बोकेर उपस्थित हुने गर्दथे, तर शनिबार कसैले पनि झण्डा बोकेको देखिएन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अभेद श्रेष्ठका साथ डेभिड पाण्डे, काठमाडौँ। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन जारी छ। लकडाउन जारी भए पनि पछिल्लो समय उपत्यकामा सवारी चाप बढेको छ। गत चैत्र 11 देखि जारी गरेको लकडाउन ज्येष्ठ 32 गतेसम्म रहनेछ। पछिल्लो समय सरकारले लकडाउनको मोडालिटी परिवर्तन गर्दै केही खुकुलो बनाएपछि शनिबार पनि काठमाडौँका सडकमा सवारी चाप छ। सरकारले जोर बिजोर प्रणालीमा निजी गाडी सञ्चालन गर्न दिएको छ भने मोटरसाइकलमा 1 जना मात्र चढ्न पाउने व्यवस्था गरेको छ। मोटरसाइकलमा 2 जना चढेको पाइए ट्राफिक प्रहरीले कारबाही गर्दै आएको छ। त्यस्तै लकडाउन खुकुलो भएपछि बजार पसल पनि खुलेका छन्।
पछिल्लो पटक थपेको लकडाउनको अवधि भोलि सकिँदैछ। बाँकेको नरैनापुर गाउँपालिका आजदेखि कोरोना मुक्त क्षेत्र भएको छ। आइसोलेसनमा रहेका 3 जना पनि निको भएर घर फर्किएसँगै नरैनापुर गाउँपालिका कोरोना मुक्त क्षेत्र भएको हो। कोरोनाको हटस्पट बनेको नरैनापुरका सबै संक्रमित निको भएर घर फर्किएको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले जानकारी दिनुभएको छ। नरैनापुरका 118 संक्रमित कोरोना मुक्त भएका छन्। नरैनापुरमा कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु समेत भएको थियो। नरैनापुरमा निषेधाज्ञा भने जारी नै रहेको छ। बर्दियाका किसानहरू रासायनिक मल र बिउ नपाउँदा चिन्तित भएका छन्। मानु छरेर मुरी उब्जाउने समयमा बर्दियाका किसानहरू मल र बिउको लागि राति 2 बजेदेखि लाइनमा बस्न बाध्य छन्। 1000 हेक्टर कृषि योग्य जमिन रहेको बर्दिया जिल्लामा 50,250 हेक्टरमा धान खेती गरिन्छ। बर्दिया जिल्लामा प्रत्येक वर्ष 12,000 मेट्रिक टन रासायनिक मलको आवश्यकता पर्दछ। यो वर्ष हालसम्म प्राप्त रासायनिक मल 3,000 मेट्रिक टन युरिया, 2800 मेट्रिक टन DAP, 34 मेट्रिक टन पोटास मात्रै बर्दियालाई प्राप्त भएको छ। त्यो असर चाहिँ पर्छ नै, किन भन्दा अब अहिलेको यो एक त टोटल अधिराज्यभरि आवश्यकता पर्ने करिब 7 लाख मेट्रिक टन आवश्यकता पर्ने, तर खरिद र मन्त्रालयबाट अनुदान प्राप्त हुने 2 देखि 3 लाख मेट्रिक टनको लागि मात्र अनुदान प्राप्त हुने, त्यही बराबरको मल खरिद हुन्छ। त्यो चाहिँ सबै ठाउँमै यो अभावै हुन्छ, मलको चाहिँ पर्याप्त हुँदैन। अहिले बर्दियाका कृषकहरू खेतमा काम गर्नुपर्ने बेलामा रासायनिक मलको लागि घण्टौं लाइनमा बस्नु परेको छ। विभिन्न सहकारीहरू मार्फत उपलब्ध हुने रासायनिक मल सीमित मात्रामा उपलब्ध भएको छ। एक बोरा मलको लागि 7-8 घण्टा लाइनमा बस्दा पनि मल पाइने हो कि होइन भन्ने चिन्तामा किसान रहेका छन्। म 2 चोटिसम्म हामी सबै साथीहरू आयो, अस्तिको आइतबार पनि आइयो, अहिले पनि लाइनमा लागिएको छ। मान्छे 700-800 छन्, मोल 300 बोरा छ भन्दा छैन भन्ने कुरो आइरहेको छ। अब पाउने नपाउने पनि ग्यारेन्टी छैन। अब म कमसेकम यहाँ 5 बजे आइपुगेको, यहाँ कमसेकम राति 2 बजेबाट आएर मान्छेहरू लाइन लागेका छन्। अब यस्तो अवस्था छ, घाम लागेको छ, यो घाममा मान्छेहरू तातेका छन्। मोल यहाँ पाइएको छैन, पाउने हो कि होइन निश्चित पनि छैन। धानको पकेट क्षेत्रको रूपमा रहेको राजापुरमा अहिले धान रोपाई सुरु भइसकेको छ। सिँचाइको राम्रो सुविधा र उर्वर भूमि भए पनि रासायनिक मलको अभावले उत्पादनमा कमी आउने हो कि भनेर किसानहरू चिन्तित भएका छन्। खाद मल त मिलबो नहीं करत, का कहे कब वहाँ से लन थी, कब वहाँ से लन थी। एक बोरी मिलत तो फिर 2400 में मिलना, मैंने 2500 मांगता। आजकल कर रहा है बड़े मुश्किल से मिलत नहीं, मिलबो खाद नहीं मिलत, का कर भी अब खाद मिलत तो बढ़िया से खेती करे बनने रहा। अब यूरिया नहीं हो एरिया हजुर, का कर भी अब यूरिया फिर नहीं हो, DAP कल डाल के नहीं हुई लस। वर्षभरिको खर्चका लागि रोपाई गर्ने समय हुँदा समेत मल तथा बिउ नपाउँदा किसानहरू चिन्तित भएका छन्। समयमा नै मल तथा बिउको व्यवस्था गर्न किसानहरूले सरकारसँग माग समेत गरेका छन्। बर्दियाबाट सञ्जु चौधरीको रिपोर्ट। आगामी आर्थिक वर्ष 2077-78 को बजेटमा 7वटै प्रदेश सरकारले कोरोना संक्रमणको महामारीलाई केन्द्रित गरी बजेट ल्याउने तयारी गरिरहेका छन्। प्रदेश सरकारहरूले असार 1 गते बजेट ल्याउँदैछन्। प्रदेश सरकारले कोरोनाले प्रदेशको विकासमा बाधा पारेको उल्लेख गर्दै प्रदेशको उन्नतिलाई आर्थिक पुनरुत्थानका साथ केन्द्रमा राखेर आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेका हुन्। प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा पहिलो प्राथमिकतामा स्वास्थ्य पूर्वाधारलाई लिएका छन् भने कृषि, रोजगारी र आर्थिक पुनरुत्थानमा कार्यक्रमहरू ल्याउने जनाएको छ। कोभिड-19 का कारण सिर्जित असहज परिस्थितिबाट संकटमा परेको अर्थतन्त्रलाई चलायमान बनाउने, स्वास्थ्य उपचार र पूर्वाधार निर्माणमा जोड दिने, कृषि क्षेत्रको यान्त्रिकरण र आधुनिकीकरणमा केन्द्रित हुने, सँगसँगै रोजगारी सृजना तथा उत्पादकत्व वृद्धिको योजनालाई आगामी वर्षको नीति तथा कार्यक्रममा समेटिएको प्रदेश सरकारहरूको भनाइ छ। कोरोना महामारीका बीच आएको सरकारको नीति तथा कार्यक्रमले स्वास्थ्य क्षेत्रका पूर्वाधार विकासमा बढी केन्द्रित भएको देखिन्छ। अधिकांश कार्यक्रमहरू गत वर्षकै नीति तथा कार्यक्रममा समेटिएको र अहिले पनि त्यसैलाई निरन्तरता दिइएको बताइएको छ। पर्यटन, कृषि, सहकारी तथा युवा रोजगारको राम्रो नारा दिइएको नीति तथा कार्यक्रमले यस वर्ष नतिजा दिने विश्वास प्रदेश सरकारहरूले लिएका छन्।
समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि मुख्य समाचार पुनः एकपटक। नेपालको संविधान दोस्रो संशोधन प्रतिनिधि सभाबाट 2/3 भन्दा धेरै मतले पारित। सहभागी सबै 258 जनाकै मत पक्षमा। अब भारतसँग वार्ता गर्ने प्रधानमन्त्रीको घोषणा। अभूतपूर्व राष्ट्रिय एकताका साथ संविधान संशोधन भएकोमा सबै प्रफुल्ल। सरकारको कदमको सबै क्षेत्रबाट उच्च प्रशंसा। भारतसँग कूटनीतिक वार्ता मार्फत भूमि फिर्ता ल्याउन सुझाव। पछिल्लो 24 घण्टामा थप 273 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 5335 पुग्यो। मृतक 2 जना थपिएसँगै कुल मृत्यु हुनेको संख्या 18। सरकारद्वारा कोरोना रोकथाम र नियन्त्रणमा खर्च भएको हिसाब सार्वजनिक। सबैभन्दा बढी सुदूरपश्चिम र प्रदेश नम्बर 5 मा कम खर्च भएको जानकारी। शनिबार काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन। बृहत उपस्थितिको प्रचार गरिए पनि सहभागीको संख्या न्यून। घुसपैठ गर्ने केही विदेशी नागरिक पक्राउ। लामो समयपछि कोरोना संक्रमण देखेपछि चीनको राजधानी बेइजिङका केही भागमा पुनः लकडाउन। विश्वभर कोभिडका कारण मृत्यु हुनेको संख्या 4,29,000। र भक्तपुरको चाँगुनारायण नगरपालिकामा अन्तर्राष्ट्रिय खेल मैदान निर्माण कार्य सुरु। 40,000 दर्शक क्षमताको मैदान 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सर्वोच्च अदालतले लकडाउन अवधिभर कर असुली नगराउनु भन्दै सरकारका विरुद्धमा अन्तरिम आदेश जारी गरेपछि अहिले अदालत र अर्थ मन्त्रालयबीच दूरी बढ्न थालेको छ। अर्थ मन्त्रालय भने जसरी पनि कर असुली गर्ने पक्षमा देखिन्छ। कर असुली प्रक्रिया रोक्ने सर्वोच्च अदालतको आदेश खारेजीको माग गर्दै सरकारले भ्याकेट दर्ता गरेपछि अहिले अदालत र अर्थ मन्त्रालयबीच वाक युद्ध नै चल्न पुगेको छ। राजस्व सचिव राम शरण पुडासैनी निवेदक रहेको निवेदन दर्ता गरेपछि सो विवाद सुरु भएको हो। यसअघि सर्वोच्चले सरकारले कर असुली प्रक्रियाका लागि जारी गरेको सूचना तत्काल कार्यान्वयन नगर्न भन्दै जेठ 28 गते अन्तरिम आदेश जारी गरेपछि सो आदेशको विरुद्धमा अर्थ मन्त्रालय भ्याकेट निवेदन दर्ता गराएको हो। सरकारले करदाताको अप्रत्यक्ष दायित्व रहेको भ्याटको समेत असुली रोकिनु गलत भएको तर्क निवेदनमा पेश गरेको छ। सर्वोच्चको आदेश कर सम्बन्धी वर्तमान कानूनको मान्यता विपरीत भएको निवेदनमा जिकिर गरिएको छ। आर्थिक ऐनको व्यवस्था अनुसार 3 पटकसम्म म्याद बढाइएको हुँदा अदालतले आदेश गरे जस्तो निश्चित कानूनको दफा प्रयोग नगरी परिस्थितिको मूल्याङ्कन समेत नगरेको भन्ने विषय गलत भएको निवेदनमा उल्लेख गरी अदालतको आदेशका विरुद्धमा सरकार गएको हो। निवेदनमा भ्याट तथा अन्तशुल्क बापतको रकम वास्तविक उपभोक्तामा लाग्ने र विक्रेताले उपभोक्ताबाट असुल गर्ने रकम भएकाले करदाताको दायित्व जम्मा गर्ने सम्म मात्र भएको जिकिर मन्त्रालयले गरेको छ। उपभोक्ताकर्ताबाट राज्यकोषमा दाखिला गर्ने गरी सङ्कलित रकम करदाताले उपयोग गर्नु न्यायसङ्गत नभएको समेत मन्त्रालयले दर्ता गरेको निवेदनमा जिकिर गरेको छ। बन्दाबन्दीको शून्य अवधि न्यायिक निकाय र अर्धन्यायिक निकायमा मात्र आकर्षित हुने तर विशुद्ध राजस्व प्रशासनमा उक्त विषय आकर्षित गर्न नहुने जिकिर निवेदनमा गरेको छ। अहिले सरकारका विभिन्न खातामा गरी करिब 2 खर्ब 3 अर्ब रुपियाँ नगद मौजदात छ। यसमा 1/3 भन्दा बढी रकम स्थानीय तहको रहेको छ। प्रदेश सरकारको खाताको रकम पनि यसमै जोडिएको छ। त्यसबाहेक विभिन्न धरोटी जमानत बापतका रकम पनि यसमा जोडिएको छ। त्यसैले संघीय सरकारसँग खातामा चलाउन मिल्ने रकमको ठूलो स्पेस छैन। गत चैत मसान्तसम्ममा बैंकिङ कारोबारमा आधारित सरकारको वित्त स्थिति 56 अर्ब 28 करोड रुपियाँले घाटामा रहेको छ। 2075 चैत मसान्तसम्ममा सरकारको वित्त स्थिति 17 अर्ब 29 करोड रुपियाँले बचतमा थियो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार सरकारले 6 खर्ब 42 अर्ब रुपियाँ राजस्व उठाएको छ। सरकारले अहिलेसम्म 8 खर्ब 73 अर्ब रुपियाँ खर्च गरिसकेको छ। सरकारले राजस्व उठाएको रकमले चालु खर्च नै धान्न नसक्ने अवस्थामा पुगेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अबको प्रसङ्ग अन्तर्राष्ट्रिय समाचारको। लामो समयपछि कोरोना भाइरसको संक्रमण देखिएपछि चीनको राजधानी बेइजिङका केही भागमा पुनः लकडाउन गरिएको छ। दक्षिण बेइजिङको
सिन्फादी मासु बजारमा कार्यरत व्यक्तिमा कोरोना संक्रमण देखिएपछि बेजिङका 11वटा आवासीय क्षेत्रमा लकडाउन गरिएको हो। त्यस्तै पसल र विद्यालयहरू पनि बन्द गरिएको छ। सिन्फादी मासु बजारबाट सङ्कलन गरिएका 517 नमुनामध्ये 45 जनामा संक्रमण देखिएको हो। बेजिङ प्रशासनले नयाँ कोरोना संक्रमितको पहिचानका लागि 10,000 भन्दा बढी नागरिकको न्युक्लियक एसिड टेस्ट गर्ने जानकारी दिएको छ। चीनको राजधानी बेजिङमा 50 दिनपछि स्थानीय केस देखिएको हो। गत वर्षको डिसेम्बरमा चीनको वुहानमा पहिलो पटक कोरोना भाइरसको संक्रमण देखिएको थियो। चीनको वुहानबाट सुरु भएको कोरोना संक्रमण अहिले विश्वभर फैलिसकेको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 रोगबाट विश्वभर मृत्यु हुनेको संख्या 4,28,000 नागेको छ। साथै संक्रमणबाट विश्वभर करिब 77,64,000 जना संक्रमित भएका छन्। कोरोना भाइरसका कारण बिरामी भएका करिब 39,82,000 निको भएका छन्। त्यसैगरी हाल विश्वभरमा कोरोना भाइरस संक्रमित 33,53,000 भन्दा धेरैको उपचार भइरहेको छ। ती मध्ये 54,000 जनाको अवस्था गम्भीर रहेको छ। चीनको हुए प्रान्तको वुहान शहरबाट गत वर्षको डिसेम्बरको अन्त्यबाट सुरु भएको कोरोना संक्रमणको कारण अमेरिका सबैभन्दा बढी प्रभावित भएको छ। अमेरिकामा मात्र 21,17,000 जनामा संक्रमण भएको छ भने 1,16,000 धेरैको मृत्यु भएको छ। दक्षिण अमेरिकामा 13,56,000 जनामा संक्रमण भएको छ भने 57,000 को मृत्यु भएको छ। उत्तर अमेरिकामा 24,27,000 जना कोरोना संक्रमित रहेका छन् भने त्यहाँ 1,43,000 बढीको मृत्यु भएको छ। युरोपमा 21,84,000 जनामा संक्रमण भएको छ भने 1,82,000 बढीको मृत्यु भएको छ। एसियामा 15,58,000 भन्दा धेरैमा संक्रमण भएको छ भने 39,000 भन्दा धेरैको मृत्यु भएको छ। त्यसैगरी अफ्रिकामा 2,28,000 भन्दा धेरैमा संक्रमण हुँदा 6,000 भन्दा धेरैको मृत्यु भएको छ। ओसियानामा करिब 9,000 जनामा कोरोना भाइरस संक्रमण रहेको छ भने 124 जनाको मृत्यु भएको छ। अब खेलकुद समाचार। भक्तपुरको चाँगुनारायण नगरपालिका 7 स्थित भङ्गेरीमा अन्तर्राष्ट्रिय खेल मैदान निर्माण कार्य सुरु भएको छ। 135 रोपनी क्षेत्रफलमा 2 अर्ब 40 करोड रुपैयाँको लागतमा निर्माण हुने रग्बी बहुउद्देश्यीय अन्तर्राष्ट्रिय खेल मैदान निर्माणका लागि स्थानीय प्रदेश र सङ्घ सरकारको बजेटमा निर्माण कार्य सम्पन्न गरिने चाँगुनारायण नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्रले जानकारी दिनुभएको छ। 40,000 दर्शक क्षमता रहेको उक्त खेल मैदान निर्माणको पहिलो चरणको डीपीआरको काम सम्पन्न भई नगरपालिकाको बजेटमा हाल निर्माण कार्य अघि बढाइएको नगर प्रमुख मिश्रले जानकारी दिनुभएको छ। नगरपालिकाले यस आर्थिक वर्षमा 35 लाख रुपैयाँ विनियोजन गरी बुट्यान हटाउने र मैदान सम्याउने काम गरिरहेको छ। 5 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने योजनाका साथ काम भइरहेको भक्तपुर जिल्ला खेलकुद विकास समितिले जनाएको छ। कोरोना भाइरसको कारण स्थगित भारतको चर्चित क्रिकेट लिग इन्डियन प्रिमियर लिग आइपिएल सेप्टेम्बर र अक्टोबरमा गर्ने तयारी भएको छ। कोरोनाको कारण 2 पटक मिति घोषणा भएर स्थगित लिग अझै अनिश्चित रहेको छ। तर भारतीय क्रिकेट बोर्ड बीसीसीआईले भने यस वर्षको प्रतियोगिता सेप्टेम्बर र अक्टोबरमा गर्ने तयारी गरेको हो। यस वर्ष तय भएको आइसिसी T20 विश्वकप र एसिया कप रद्द भएको अवस्थामा आइपिएल सेप्टेम्बर र अक्टोबरभित्र हुनेछ। एपिएलको 13औं संस्करण 29 मार्चबाट सुरु हुने तालिका थियो। कोरोनाको कारण अप्रिल 15बाट नयाँ मिति तय गरिएको थियो। तर भारत सरकारले लकडाउनको अवधि थप गरेसँगै आइपिएल अनिश्चितकालका लागि स्थगित गरेको थियो। अस्ट्रेलियामा आयोजना हुने विश्वकप बारेको निर्णय आइसिसीले अर्को महिना गर्नेछ। तर अस्ट्रेलियामा विश्वकप हुने सम्भावना बढेको छ। अस्ट्रेलिया सरकारले हालै रङ्गशालामा 10,000 दर्शकलाई खेल हेर्न अनुमति दिइसकेको छ। पाकिस्तान क्रिकेट टिमका पूर्व कप्तान शाहिद अफरिदीलाई कोरोना भाइरसको संक्रमण देखिएको छ। अफरिदीले सामाजिक सञ्जाल ट्विटरबाट आफूलाई कोरोनाको संक्रमण भएको जानकारी दिएका हुन्। छिट्टै निको हुन सबैको प्रार्थना आवश्यक रहेको अफरिदीले बताएका छन्। कोरोनाको संक्रमण हुने उनी तेस्रो पाकिस्तानी क्रिकेटर हुन्। यसअघि
तौफिक उमर र जाफर सरफराजलाई कोरोना संक्रमण देखिएको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालको संविधान दोस्रो संशोधन प्रतिनिधि सभाबाट 2/3 भन्दा धेरै मतले पारित। सहभागी सबै 258 जनाकै मत पक्षमा। अब भारतसँग वार्ता गर्ने प्रधानमन्त्रीको घोषणा। अभूतपूर्व राष्ट्रिय एकताका साथ संविधान संशोधन भएकोमा सबै प्रफुल्ल। सरकारको कदमको सबै क्षेत्रबाट उच्च प्रशंसा। भारतसँग कूटनीतिक वार्ता मार्फत भूमि फिर्ता ल्याउन सुझाव। पछिल्लो 24 घण्टामा थप 273 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 5335 पुग्यो। मृतक 2 जना थपिएसँगै कुल मृत्यु हुनेको संख्या 18 जना। सरकारद्वारा कोरोना रोकथाम र नियन्त्रणमा खर्च भएको हिसाब सार्वजनिक। सबैभन्दा बढी सुदूरपश्चिम र प्रदेश नम्बर 5 मा कम खर्च भएको जानकारी। शनिबार काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन। बृहत उपस्थितिको प्रचार गरिए पनि सहभागीको संख्या न्यून। घुसपेट गर्ने केही विदेशी नागरिक पक्राउ। लामो समयपछि कोरोना संक्रमण देखिएपछि चीनको राजधानी बेइजिङका केही भागमा पुनः लकडाउन। विश्वभर कोभिडका कारण मृत्यु हुनेको संख्या 4,29,000। र भक्तपुरको चाँगुनारायण नगरपालिकामा अन्तर्राष्ट्रिय खेल मैदान निर्माण कार्य सुरु। 40,000 दर्शक क्षमताको मैदान 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।